नमस्कार, विन्यूजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। शनिबार थप 634 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। पछिल्लो 24 घण्टामा 6 वर्षीय बालिका सहित 9 जनाको मृत्यु। लकडाउनको पहिलो दिन शनिबार सुनसान तम्घास बजार, अत्यावश्यक सेवा बाहेक अन्य सेवा बन्द। कोरोना नियन्त्रणमा साउन मसान्तसम्म 13 अर्ब 36 करोड रुपियाँ भन्दा बढी रकम खर्च। प्रदेश नम्बर 5 मा मात्रै 10 करोड 59 लाख सकियो। र स्वास्थ्य परीक्षण गर्दा ध्यान दिन स्वास्थ्य मन्त्रालयको सुझाव। संक्रमितको सम्पर्कमा पुगेपछि न्यूनतम 5 दिन होम क्वारेन्टिनमा बस्न आग्रह। समाचार अब विस्तारमा। मुलुकमा शनिबार थप 634 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 31,117 जना पुगेको छ। अब म अलि विस्तृतमा विवरण दिन चाहन्छु। प्रदेश अनुसार सक्रिय संक्रमितहरूको संख्या हामीले कभर गरिसकेका छौँ। प्रदेश तथा जिल्ला अनुसार रियल टाइम पिसिआर पोजिटिभ परीक्षणको नतिजा प्रस्तुत गर्दछु। प्रदेश एकमा इलाममा 1 जना, झापामा 17 जना, भोजपुरमा 3 जना, मोरङमा 52 जना, सङ्खुवासभामा 1 जना र सुनसरीमा 31 जना। प्रदेश दुईमा धनुषामा 3, पर्सामा 59, बारामा 10, महोत्तरीमा 1, रौतहटमा 2, सप्तरीमा 3, सर्लाहीमा 1 र सिराहामा 35 छ। र बागमती प्रदेशमा काठमाडौँमा 160, काभ्रेपलाञ्चोकमा 3, चितवनमा 27, दोलखामा 4, धादिङमा 2, नुवाकोटमा 2, भक्तपुरमा 50, मकवानपुरमा 32 र ललितपुरमा 6 अनि सिन्धुलीमा 1 जना हुनुहुन्छ। त्यस्तै गण्डकी प्रदेशमा कास्कीमा 16, तनहुँमा 2, नवलपरासी पूर्वमा 3, बागलुङमा 1 र स्याङ्जामा 1। प्रदेश 5 मा कपिलवस्तुमा 15, नवलपरासी पश्चिममा 3, पाल्पामा 1, प्युठानमा 1, बर्दियामा 7, बाँकेमा 28, रूपन्देहीमा 23 र रोल्पामा 1 जनाको परीक्षण पोजिटिभ आएको छ। यसै गरी कर्णाली प्रदेशमा जुम्लामा 2, सल्यानमा 6 र सुर्खेतमा 2 जना र सुदूरपश्चिम प्रदेशमा कैलालीमा 14, डडेलधुरामा 1 र डोटीमा 1 गरी जम्मा 182 महिला र 452 पुरुष गरी जम्मा 634 जना संक्रमित भेटिनु भएको छ। प्रादेशिक विवरण। हाल क्वारेन्टिनमा रहेका व्यक्तिहरूको संख्या यस प्रकार छ। प्रदेश एकमा 1,419, दुईमा 1,330, बागमती प्रदेशमा 700, गण्डकी प्रदेशमा 2,607, प्रदेश 5 मा 1,703, कर्णाली प्रदेशमा 593 र सुदूरपश्चिम प्रदेशमा 3,300 छ। डिस्चार्ज हुनेहरूको संख्या पनि यस प्रकार छ। प्रदेश 1 मा 1,236, प्रदेश 2 मा 4,054, बागमती प्रदेशमा 743, गण्डकी प्रदेशमा 1,592, प्रदेश 5 मा 4,377, कर्णाली प्रदेशमा 1,974 र सुदूरपश्चिम प्रदेशमा 4,374 गरी जम्मा 18,350। उपचाररत बिरामीहरूको आइसियुमा उपचार भइरहेको विवरण यस प्रकार छ। प्रदेश 1 मा 15 जना हुनुहुन्छ, प्रदेश 2 मा 46, बागमती प्रदेशमा 52, गण्डकी प्रदेशमा 6, प्रदेश 5 मा 16 गरी जम्मा 135 जना र भेन्टिलेटरमा उपचाररत जम्मा 12 जना हुनुहुन्छ र उहाँहरू बागमती प्रदेशमा हुनुहुन्छ। र जिल्लागत 500 भन्दा माथि संक्रमितहरू रहेको जिल्लाहरू चाहिँ 6 वटा छन्। ती जिल्लाहरू हुन् मोरङ, पर्सा, महोत्तरी, रौतहट, सर्लाही र काठमाडौँ। शून्य संक्रमित भएको जिल्लाहरू 3 वटा छन्। ती जिल्लाहरू हुन् मुस्ताङ, म्याग्दी र हुम्ला। लकडाउनको पहिलो दिन शनिबार गुल्मीको तम्घास बजार सुनसान देखिएको छ।
जिल्ला बाहिरबाट कोरोना संक्रमित आउन थालेको भन्दै जिल्ला प्रशासन कार्यालय गुल्मीले एक हप्तासम्म निषेधाज्ञा जारी गरेको हो। अत्यावश्यक सेवा बाहेक अन्य सेवा बन्द भएका छन्। कोरोना भाइरसको संक्रमणको सतर्कता स्वरूप जिल्लालाई एक हप्ता लकडाउन गरिएको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। लकडाउनको अवधिमा अत्यावश्यक काम बाहेक नागरिकहरू घर बाहिर ननिस्कन आग्रह गरिएको छ। अस्पताल, औषधि पसल र पेट्रोल पम्प 24 घण्टा खुला रहे पनि डेरी, तरकारी, फलफूल र मासु पसल बिहान 7 बजेदेखि 9 बजे र साँझ 4 बजेदेखि 6 बजेसम्म खुल्ला रहनेछन्। हालसम्म जिल्लामा कोरोना संक्रमितको संख्या 373 जना रहेको छ भने 365 जना हालसम्म निको भएर घर फर्किएका छन्। कोरोना संक्रमणका कारण गुल्मीमा 3 जनाको ज्यान गइसकेको छ। गुल्मीका एक वडाध्यक्ष कार्यालयको कुर्सीमा भन्दा बढी समय जनताको घर दैलोमा बिताउँदै आउनु भएको छ। गुल्मी जिल्लाको रिसुङ्गा नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष नारायण बरालको दिनचर्या गरिब दुखीको समस्या समाधान गर्दै बितेका छन्। गुल्मी जिल्ला रिसुङ्गा नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष नारायण बराल जब निर्वाचित भएर आफ्नो वडामा आउनुभयो पछिका दिनहरू दुखी गरिबका समस्या समाधान गर्दै दिनचर्या बिताउँदै आउनुभएको छ। रिसुङ्गा नगरपालिका वडा नम्बर 9 मा पछिल्लो समय विकास निर्माणका धेरै परिवर्तन भएको वडाध्यक्ष बरालको दावी छ। आफू निर्वाचित भएर आउँदा बत्ती मुनिको अध्यारो जस्तै थियो तर आफ्नो वडा टिम लगायत रिसुङ्गा नगरपालिकाले विशेष ध्यान पुर्याउँदा विकास ले गति लिएको उहाँले बताउनुहुन्छ। विकास निर्माणमा सबै जनतासँग हातेमालो गरेर अगाडि बढेको र भोलिका दिनहरूमा पनि सबैको सल्लाह बमोजिम अगाडि बढ्ने रिसुङ्गा नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष नारायण बरालले जानकारी दिनुभएको छ। जस्तै जतिसुकी मान्छेलाई धन दौलादेखि लिएर जतिसुकी सम्पन्न भए पनि यो जनताको बीचमा गएर काम गर्न पाउँदाखेरि त्यो धन दौलाद भन्दा पनि तपाईँको यो चाहिँ छुट्टै अनुभूति हुने रहेछ। यति खुसी लाग्छ कि जनताका घरमा गएर उहाँका दुखा सुखाको बीचमा छलफल गर्दाखेरि र एउटा सेवा गर्ने अवसर पाउँदाखेरि पनि साँच्चैकै तपाईँको हामी चाहिँ जनताको सेवक सेवकै हो। जनताले हामीलाई गोठाली बनाएर पठाएका हुन् र यो हामीले जिम्मेवारी बहन गर्नपर्छ। यो कारणले गर्दाखेरि पनि दिनभरिको थकान भए पनि रातिमा एउटा आनन्द हुन्छ कि जनतासितको भला कसारी उहाँको दुःख नजिकबाट निकाल्न पाउँदा चाहिँ अत्यन्तै मलाई चाहिँ एउटा गर्व महसुस हुन्छ। सरकारले कोरोना भाइरस COVID-19 नियन्त्रणका लागि साउन मसान्तसम्मको खर्च विवरण सार्वजनिक गरेको छ। शुक्रबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं अर्थ संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले 13 अर्ब 36 करोड रुपियाँ भन्दा बढी रकम खर्च भएको विवरण सार्वजनिक गर्नुभयो। खतिवडाले गत चैत्रबाट साउन मसान्तसम्म कोरोना नियन्त्रण र रोकथाममा सरकारले 13 अर्ब 36 करोड 70 लाख रुपियाँ बराबरको खर्च भएको बताउनु भएको छ। कोरोना नियन्त्रण तथा रोकथामका लागि संघीय सञ्चित कोषबाट 5 अर्ब 85 करोड रुपियाँ खर्च भएको उहाँले बताउनुभयो। जस अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 2 अर्ब 17 करोड खर्च भएको छ। रक्षा मन्त्रालयबाट 2 अर्ब 37 करोड, गृह मन्त्रालयबाट 20 करोड 83 लाख, परराष्ट्र मन्त्रालयबाट 6 लाख, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 4 करोड 49 लाख र सहरी विकास मन्त्रालयबाट 1 करोड 29 लाख रकम खर्च भएको छ। कोभिड कोषबाट 1 अर्ब 3 करोड विभिन्न निकायले दिएको पनि खतिवडाले जानकारी दिनुभएको छ। यस्तै प्रदेशहरूबाट झण्डै 1.5 अर्ब खर्च भएको छ। मन्त्री खतिवडाले 1 अर्ब 49 करोड 70 लाख रुपियाँ खर्च भएको बताउनुभयो। उहाँका अनुसार प्रदेश नम्बर 5 मा 20 करोड 71 लाख, प्रदेश नम्बर 2 मा 17 करोड 2 लाख र बागमती प्रदेशमा 13 करोड 67 लाख रुपियाँ खर्च भएको छ। यस्तै गण्डकी प्रदेशमा 14 करोड 54 लाख, प्रदेश नम्बर 5 मा 10 करोड 59 लाख, कर्णाली प्रदेशमा 26 करोड 26 लाख र सुदूरपश्चिम प्रदेशमा 42 करोड 48 लाख रुपियाँ खर्च भएको पनि उहाँले बताउनुभयो। स्थानीय तहबाट 6 अर्ब 2 करोड रुपियाँ खर्च भएको छ। सबै रकम औषधि, स्वास्थ्य सामग्री खरिद, जनशक्ति व्यवस्थापन र क्वारेन्टिन व्यवस्थापनमा खर्च भएको पनि उहाँले बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौ। Bis
विशाल अनि तिर्सना तिमीहरु कता हिडेको कता हिन्नु नि जुत्ता चप्पल किन्न भनेर आको यत्रो तमगास घुमिसके राम्रो जुत्ता चप्पलै पाइदैन हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कारके रेडीमेड स्टोर छ त हामी कहाँ शिखर रोयल रकेट बीअप ब्लैक हर्स लगायत विभिन्न ब्रांड का पार्टी सूज स्पोर्ट्स सूज स्कूल सूज का साथ ही लेडीज जेन्स तथा बच्चा का हर एक प्रकार का फैंसी रेडीमेड कपड़ा बैग थोक तथा फुटकर मूल्य में बिक्री गरिन्छ प्रोप्राइटर अर्जुन कार्की फोन नंबर 079-520-636 कार्की रेडीमेड एंड सूज सेंटर तमघास गुलमी एक पटक आएर त हेर्नुहोस् भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौ भ्रष्टाचार राष्ट्रको महारोग हो यसको विरुद्धमा सबै नागरिक एकजुट बनौ भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौ जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौ सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता ढिला सुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाऊ सबैले संस्थागत सुशासन पारदर्शिता र जवाफदेहिताको पालना गरौ सूचना लिने र दिने बानीको विकास गरौ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 1660-01-22233 वा हटलाइन 107 उजुरी गरौ भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 9866-23344 वा इमेल citizenjuri@gulmi.com सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मी एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट हामी कहाँ एसी रुम तथा नन एसी रुम 24 घण्टा तातो चिसो पानीको व्यवस्था शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 079-520-864 प्रोप्राइटर जाविन्द्र बस्नेत 9857064004 प्रकाश बस्नेत 9841-97273 एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट रेसुङ्गा नगरपालिका एक हस्पिटल लाइन गुल्मी जिल्ला कारागारको ठिक माथिपट्टि मित्र आज त पैसाको बाहारै बाहार छ त होइन बाइक किन्ने भनेको पैसा नै पुगेन यार नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस् सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी फोन नम्बर 9871-79976 र 9842-66-136 एक पटक चलाएर त हेर्नुहोस् विश्रामपछि पुनः स्वागत छ अब लागौं बाँकी समाचारतर्फ सरकारले कोरोना संक्रमण दिनहुँ बढिरहँदा स्वास्थ्य परीक्षणमा पनि ध्यान दिन सुझाव दिएको छ
आफ्नो सम्पर्कमा रहेका व्यक्तिलाई कोरोना पोजिटिभ देखिन साथ आत्तिएर धेरैजना स्वास्थ्य परीक्षणमा जाने गरेको भन्दै स्वास्थ्य मन्त्रालयले त्यसो नगर्न सुझाव दिएको छ। संक्रमित व्यक्तिको सम्पर्कमा रहेका व्यक्तिले स्वास्थ्य परीक्षणका लागि 5-7 दिन पर्खनु पर्ने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। उहाँका अनुसार संक्रमितसँग सम्पर्कमा रहनासाथ गरिएको स्वास्थ्य परीक्षणको रिपोर्ट नेगेटिभ आउन सक्ने भएकाले स्वास्थ्य परीक्षणका लागि 5-7 दिन पर्खनु उत्तम हुन्छ। यो अवधिमा अरूको सम्पर्कमा नरहने गरी होम क्वारेन्टिनमा बस्न पनि उहाँले आग्रह गर्नुभयो। अहिले देशका धेरै ठाउँमा कोरोना भाइरसको संक्रमण फैलिरहेकाले स्वास्थ्य परीक्षणमा ध्यान दिन सके पनि संक्रमण केही कम हुन सक्ने मन्त्रालयको भनाइ छ। मुलुकमा कोरोना बढेसँगै कोरोनाको बीमा गर्नेको संख्या पनि वात्तै बढेको छ। संक्रमितको संख्या उकालो लाग्दै गर्दा कोरोना त्रासमा रहेकाले धम्माधम कोरोना बीमा गर्न थालेपछि बीमा गर्नेको संख्या 7.5 लाख पुगेको छ। बीमा समितिका अनुसार कोरोना बीमाबाट 42 करोड प्रिमियम संकलन भएको छ भने दावीका लागि आउनेको संख्या पनि 260 भन्दा माथि लागेको छ। सुरुमा खासै आकर्षण नदेखिएको कोरोना बीमा पछिल्लो समय लोकप्रिय बनिरहेको समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले बताउनुभयो। यसले सर्वसाधारणमा बीमा गर्नुपर्छ भन्ने सन्देश पनि गएको छ। वैशाख 7 गतेदेखि सुरु भएको कोरोना बीमा कार्यक्रमले सुरुवातमा खासै उचाइ लिन नसके पनि 4 महिनाको अवधिमा संख्या उल्लेख बढेको हो। त्यसो त 2-4 वर्षको अवधिमा बीमा व्यवसायले नै फड्को मारेको छ। समितिको असार महिनाको तथ्याङ्क अनुसार वैदेशिक रोजगार सहित 27% जनतामा बीमा पुगेको छ। कोरोना बीमाले गाउँ गाउँसम्म एउटा लहर पनि ल्याएको समितिले जनाएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। शनिबार थप 634 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। पछिल्लो 24 घण्टामा 6 वर्षीय बालिका सहित 9 जनाको मृत्यु। लकडाउनको पहिलो दिन शनिबार सुनसान तम्घास बजार, अत्यावश्यक सेवा बाहेक अन्य सेवा बन्द। कोरोना नियन्त्रणमा साउन मसान्तसम्म 13 अर्ब 36 करोड रुपियाँ भन्दा बढी रकम खर्च। प्रदेश नम्बर 5 मा मात्रै 10 करोड 59 लाख सकियो। र स्वास्थ्य परीक्षण गर्दा ध्यान दिन स्वास्थ्य मन्त्रालयको सुझाव। संक्रमितको सम्पर्कमा पुगेपछि न्यूनतम 5 दिन होम क्वारेन्टिनमा बस्न आग्रह। अहिलेलाई बी न्यूज यति नै हेर्दै गर्नुहोला। बीटिभी एचडी हवस् त, नमस्ते।